नवप्रवर्धन कार्यक्रम जो आएको छ यो प्रदेशभित्र अलि अरु प्रदेशभन्दा अलि छुट्टै खालको क्यारेक्टरिस्टिक्स पनि छ। नेपालको जनसङ्ख्याको झन्डै 30% भन्दा प्लस जनसङ्ख्या चाहिँ यो प्रदेशमै बसोबास गर्छ र यो प्रदेश चाहिँ मध्य भागमा पनि पर्छ र संघीय सरकारको राजधानी पनि पर्छ र प्रदेशको राजधानी पनि एकै यसैमा पर्छ। त्यसो हुँदाखेरि अब सर्भिस लिनको लागि अलिकति आइडिया लिनको लागि अलिकति सर्भिस लिनु पर्यो, कोहीसँग सिक्नु पर्यो, त्यस्तो खालको कन्सल्टेन्टिङ सर्भिस हामीलाई चाहियो भने हामीले 2 घन्टा 3 घन्टामा चाहिँ हामीले सब चिज पाउँछौँ। मैले चाहिँ अलिकति सेवा पाइनँ अथवा पुँजी पाइनँ अथवा तालिम पाइनँ र मैले केही गर्न पाइनँ भन्ने खालको भनाइलाई बोल्न नपाइकन त्यो भनाइले ठाउँ नलिकन हामी आफैले हाम्रो सर्भिसलाई चाहिँ हरेक वडा गाउँघर र दैलोसम्म पुर्याउने गरी हामीले यो प्रोग्राम ल्याएका छौँ। मलाई लाग्छ यो नवप्रवर्धन कार्यक्रम हाम्रो अब यो उद्योग मन्त्रालय उद्योग तथा पर्यटन मन्त्रालय मार्फत यो चालु वर्षको बजेटमै हामीले यो नवप्रवर्धन कार्यक्रमलाई अगाडि बढाएका छौँ जहाँ सबैभन्दा एकदम भरपर्दो साथी अब राष्ट्रिय वाणिज्य बैङ्क को सिओ साहेबबाट पनि प्रशस्त कुरा आयो। भरपर्दो एउटा आर्थिक अङ्गबाट यसलाई अगाडि बढ्नको लागि प्रतिबद्धता जाहेर भएको हुनाले हामी त्योभन्दा बढ्ता अर्को विकल्प खोज्न सक्ने अवस्था पनि छैनौँ। हामीले अहिले भर्खरै आर्थिक मामिला तथा योजना मन्त्रालयले कृषि विकास बैङ्कसँग गरेको सम्झौता र सहकार्यमा हामीले 3 अरब बजेट चाहिँ हामीले परिचालन गर्न लागिरहेका छौँ। अब यसले के बुझाउँछ त भन्दाखेरि अब सरकारले दिएको राहत या सहुलियतपूर्ण ऋण चाहिँ हामीले सजिलै ढङ्गले पाउन सक्ने भयौँ भन्ने खालको एउटा सकारात्मक सोच, सकारात्मक चिन्तन, सकारात्मक बुझाइ त्यहाँ लानुपर्छ जसले गर्दाखेरि हामीसँग भएको स्रोतलाई यो नगदले अथवा यो सहयोगले चाहिँ हामीलाई खुट्टा टेक्नको लागि मद्दत पुऱ्याउँछ। अब हामीले अन्त हेरेर समाजवादको बाटो हेर्ने होइन, हामीले हामीसँग रहेको चिज हेर्नु पर्यो, भुइँमा हेर्नु पर्यो। भुइँमा के चिज छ भन्दाखेरि भुइँमा जमिन छ, भुइँमा पानी छ, भुइँमा जङ्गल पनि छ र भुइँमा चाहिँ हामीले हेर्ने हेरेर पनि केही हाम्रो भूगोललाई नै हेरेर आय आर्जन गर्ने ठाउँ छन्। त्यसो भएको हुनाले यो हेरेर मात्रै हामीले अगाडि बढ्न सकियो भनेदेखि सम्भव छ। विदेशीले दिएको मात्रै स्रोतले साधनले मात्रै हामी अगाडि बढ्छौँ भनेर हामीले आकाशतिर फर्केर विदेशीको मुख मात्रै ताक्यौँ भने हाम्रो समृद्धिको यात्रा पुरा नहुन सक्छ। यो आर्थिक क्षेत्रलाई चाहिँ यो पार्टी अथवा वर्ग या जात या गोत्र या भूगोलले परिभाषित गरियो भनेदेखि हामी फेरि पुरानै गोलचक्करमा फर्किन्छौँ। यसभित्र चाहिँ क्षमता, योग्यता, इच्छा शक्ति र मैले गर्नुपर्छ भन्ने माटोप्रतिको, देशप्रतिको, जनताप्रतिको समर्पण भावनाले मात्रै यसलाई अगाडि बढाउन सकिन्छ। यही बाटोबाट अगाडि जानुपर्छ भन्ने मलाई पनि लाग्छ। यो हाम्रै पालामा गर्नुपर्छ। अब हामीले नगरेर अर्को आउँछ अनि अर्काले गरिदिन्छ भनेर हामीले पन्सिने हो भने हामीले आमाको दायित्व, राष्ट्रको दायित्व पुरा गरेको ठहरदैन। त्यसैले हामी आफू भान्से हुने अनि म चाहिँ सक्दिनँ अरूले आएर गर्नुहोस् भनेर हामीले अरूलाई नै औल्याउन लाग्यौँ भने हामी जतिको निकम्मा, हामी जतिको काम नलाग्ने मान्छे दुनियाँमा कोही हुँदैन। हामी त्यो हुन तयार छैनौँ। हामी काम लाग्ने मान्छे हुन चाहन्छौँ, तसर्थ जनताप्रति समर्पित छौँ र त्यस अनुसारको कार्यक्रम ल्याएका छौँ। आइडिया कलमा आइडिया पठाउँदा निशुल्क तालिमका साथसाथै बिना धितो 3% ब्याज दरमा अधिकतम 15 लाखसम्म बिउ पुँजी प्राप्त गर्न सक्नुहुनेछ। थप जानकारी र आइडिया पठाउनका लागि www.startupideacall.orgमा लगइन गर्नुहोस्। सामाजिक उद्यमशीलताको अभियानमा बागमती प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय वाणिज्य ब्याङ्क र विशाल फाउन्डेसनको संयुक्त प्रयास।